You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेकपाले कसैको पनि पद नखोसेको भन्दै पार्टीमा फर्किन सुझाव। नेपाली काङ्ग्रेसद्वारा देशभरका सबै स्थानीय तहमा विरोध प्रदर्शन। नेपालमा थप 240 जनामा कोरोना पुष्टि। प्रदीप गेवालीद्वारा आफ्नो भारत भ्रमण 2 देशीय सम्बन्धलाई मजबुत बनाउन केन्द्रित भएको जिकिर। सबै न्यायालयप्रति जनताले आशा गरेको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई फर्किन सुझाव दिनुभएको छ। शनिबार काठमाडौँमा प्रदेश नम्बर 1 का कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपाले कसैको पनि पद नखोसेको भन्दै पार्टीमा फर्किन प्रचण्ड र नेपाललाई सुझाव दिनुभएको हो। त्यस्तै ओलीले पुष्पकमल दाहाल र माधव नेपाल समूहलाई पार्टीमा नफर्किए चुनावमा सहभागी हुन समेत आग्रह गर्नुभयो। त्यस्तै उहाँले प्रचण्डलाई 3 वर्षसम्म प्रचण्डलाई कम्युनिस्ट तालमा हिँड्न सिकाए पनि नसकेको भन्दै कटाक्ष गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले देशका राष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालत, निर्वाचन आयोग लगायतमाथि अनावश्यक दबाब दिने र गाली बेइज्जत गरेको आरोप लगाउनुभयो। पार्टी अध्यक्ष विरुद्ध अराजक, अनुशासनहीन ढङ्गले सडक सञ्चालन माध्यमहरूमा गएको असभ्य बोल्ने काम भएको भन्दै उहाँले असन्तुष्ट जनाउनु भयो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा संवैधानिक इजलासमा कि वृहत इजलासमा भन्नेमा विवाद गरेको अड्को थपिएको उहाँको आरोप छ। त्यस्तै उहाँले प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन अवस्थामा रहेको बेला कुनै न्यायाधीशलाई नभेटेको भन्दै न्यायाधीशहरूलाई भेटेको प्रमाण देखाउन चुनौती दिनुभयो। ओलीले केही विषय नपाएपछि मन्त्रीहरूले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णयमा धारा खुलाएको छैन भनेर टिप्पणी गरेको तर्क गर्नुभयो। असली हामी हौं पार्टी, अचम्म लाग्यो। असली पार्टी हामी हौं, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौं भनेर निर्वाचन आयोग गएछ। अनि पार्टी तपाईहरु नै हो भने ठिक छ नि त, आउनुस् न त, केन्द्रीय कमिटीमा आउनुस् न, किन भाग्यो? केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर यो बर्मजियामा पनि यस्तो हुँदैन। असली पेडा पसल, असली बुढाको पेडा पसल भने जस्तो असली मै हौं भन्ने त्यहाँ पनि हुँदैन। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भनेर एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ। त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बीचमा 74 साल असोज 14 गते सहमति भएको थियो, चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नुभयो। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ। नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन। यसपल्ट मात्रै होइन, कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान महिलालाई उहिले भेटेको थिएँ। मैले सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेको थिएँ, देखेको थिएँ कुनै कार्यक्रममा। व्यक्तिगत भेटघाट भएको छैन कहिले पनि, कार्यक्रममा देखेको। यस्तै कार्यक्रममा केही तर्क रहन्छ उहाँहरूसँग। अनि के भन्नुभएछ? मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन। मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा
त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने, सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो संविधानको कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियमावलीमा छ। त्यसपछि क्याबिनेटको निर्णय नभए पनि हुने हो, तर क्याबिनेटको निर्णय गरेर खुलेआम भनेर उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई बिहान 10:40 मै म कहाँ आएको थियो भनेर किर्ते शनाखत गरेर चल्ने हाम्रो चलन छैन। लोकतन्त्रका पक्षधरले संसद विघटन भइसकेको छ, निर्वाचन नगराउनुहोस् भन्छ। कहाँ लान खोजेको देशलाई? आरोपहरूलाई विभिन्न किसिमका लगाउने, तर उहाँहरूले देशलाई लान खोजेको कहाँ? अर्को एकजनाले न्यु खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर 3 जना अध्यक्ष उहाँहरू बस्नुहुन्छ। अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै भयो। भेलामा नेकपाका नेता सुभाष चन्द्र नेवालले संसद विरुद्धको मुद्दा सर्वोच्च अदालतमा चलिरहेको आफू बोल्न नमिल्ने बताउनु भयो। आफूले यसअघि बोलेको भिडियोप्रति टिक्का टिप्पणी उठेको भन्दै उहाँले संसद विघटन प्रधानमन्त्रीको अधिकार भएको धारणा राख्नुभयो। संसद विघटनको मुद्दा सर्वोच्च अदालतले टुङ्गो लगाउने भने पनि संसद विघटन गरेर घोषणा गरिएको निर्वाचन भने हुने ठोक्का गर्नुभयो। विधान बमोजिम, हाम्रो अभ्यास बमोजिम, देशका संविधान कानुन प्रक्रिया बमोजिम हामीले आधिकारिकता पाउने बाहेक त्यसको अर्को विकल्प छैन। यही विश्वासका साथ कमेडहरू अगाडि बढ्नुहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सर्वोच्च अदालतमा मुद्दा परिसके पछाडि साथीहरूले, मलाई पनि खुब मन मराउने साथीहरूले माया गरेर मैले बोलेको पनि भाइरल बनाइदिनु भएछ। उहाँहरूलाई मैले धन्यवादै दिन पाएको छैन। म उहाँहरूलाई धन्यवाद दिन्छु। अहिले यसबारेमा अरू टिप्पणी गर्दिनँ। मैले त्यति बेला भने पनि साथीहरूले यसको बारेमा चासो राखेर मलाई सोधेको भए त मै भनिदिन्थेँ। 2076 साल श्रावण 4 गते संसदले मेरै पहलमा आयोजना गरेको धुलीखेलको संसदीय मामला पत्रकार समाजको कार्यक्रममा पत्रकारहरूलाई प्रशिक्षित गर्ने सिलसिलामा मैले संविधान बारेमा बोलेका कुराहरू त्यहाँ छन्। ती कुराहरू मैले बोलेका कुराहरू त्यहाँनिर राखिएका छन्। तर अहिले प्रसङ्ग अर्को छ। त्यो के हो त भन्दा सम्मानीय प्रधानमन्त्रीज्यूले केही विषयहरू उठाएर उहाँले संसद विघटन गर्नुभयो। उहाँले भन्नुभयो संविधानमा यो देशको राज्य प्रणाली संसदीय शासन प्रणाली हुन्छ भनेर लेखेको छ। म धेरै धारा उपधारामा जान चाहन्न, प्रष्टै छ। त्यो संसदीय प्रणाली भनेको के हो? प्रधानमन्त्रीजीको लिखित जवाफमा पनि त्यो व्याख्या गरिएको छ। उहाँले भन्दा पनि हामीलाई त्यही भन्नुहुन्थ्यो। उहाँले भन्नुभएको छ संसदीय शासन प्रणाली भनेको प्रधानमन्त्रीको आफ्नो एक प्रकारको विशेषाधिकार पनि हुन्छ। उहाँले अध्यक्ष केपी शर्मा ओली र महासचिव विष्णुप्रसाद पौडेल रहेको पार्टीले नै आधिकारिकता पाउने बताउनु भयो। नेपाली कांग्रेसले शनिबार देशका सबै स्थानीय तहमा विरोध प्रदर्शन गरेका छन्। पूर्वनिर्धारित कार्यक्रम अनुसार प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले देशभरका 753 स्थानीय तहमा शनिबार प्रदर्शन गर्न गरेको हो। यसै क्रममा प्रतिनिधि सभा विघटन विरुद्ध शनिबार बसन्तपुरमा कांग्रेसले प्रदर्शन गरेको थियो। प्रदर्शनपछि आयोजित सभामा कांग्रेस नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी ओलीले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन सिफारिस गरेको भन्दै कांग्रेस टुलु
ठुलो हेरेर नबस्ने चेतावनी दिनुभयो। संविधानको पालक भएकोले असंवैधानिक काम हुन नदिनु राष्ट्रपतिको दायित्व भए पनि राष्ट्रपति त्यसमा चुकेको उहाँले बताउनुभयो। नेता सिंहले मुलुकमा निर्वाचनको घोषणा गरे पनि निर्वाचनमा जाने आँट नेकपाका नेताहरूमा नभएको तर्क गर्नुभयो। भनौँ न अहिले फ्रेस म्यान्डेट लिन्छु भन्छ जनतालाई चाहिँ जनतालाई अझ सर्वभौम सम्पन्न बनाउनको लागि हामी चाहिँ चुनावमा गइरहेको छु भनेर भन्नुहुन्छ। अरे बाबा के को जनतामा जाने आँट छ? व्यवस्थापिका संसदमा यो धारा 100 मा त के छ भन्दाखेरि 100 मा यदि यो सरकारले र प्रधानमन्त्रीले विशेष गरेर अब हाउस चल्दाखेरि पोलिटिक्स हो कसमस हुन थाल्यो र त्यस्तै परिस्थिति भयो, होइन मसँग चाहिँ हाउसमा बहुमत छ भनेर देखाउनुको लागि त्यो प्रावधान पनि छ। त्यति मात्रै होइन, फेरि चाहिँ अविश्वासको प्रस्ताव राख्ने प्रावधान पनि छ। नेपाल कम्युनिस्ट पार्टीको अहिले चाहिँ मैले भने यो माधव नेपालजी यो चाहिँ प्रचण्डजीहरूले त काङ्ग्रेसले त यो ओली सरकारले नेतृत्व राम्रो गरेन, यो सरकार राम्रोसँग चलेन भनेर त नेपाली कङ्ग्रेसले त वैशाख महिनामै भनेको हो। त्यो भन्दा भन्दै अनि उहाँहरू अविश्वासको प्रस्ताव पनि नराख्ने। तर अब अहिले आएर चाहिँ ओलीजीको अब उहाँको चाहिँ इन्फर्मेसन त प्रशस्त हुने होला र उहाँले लाग्यो ल मलाई अब चाहिँ फाल्न लाग्यो भनेपछि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँ यदि साँच्चै नै उहाँलाई चाहिँ भनौँ न फ्रेस म्यान्डेट, म चाहिँ ट्रु डेमोक्रेट हो, म चाहिँ लोकतन्त्रको लागि लड्ने व्यक्ति हो भनेर चाहिँ उहाँमा चाहिँ त्यो साहस भएको भए उहाँले त प्रतिनिधि सभामा आएर विश्वासको मत उहाँले लिन सक्नुहुन्थ्यो नि त। तर अहिले त हिसाबले देखाएको छ नि त। अब 175 मा 92 जना नेकपाकै सांसदहरूले यो चाहिँ ओलीले चाहिँ चलाएको चाहिँ जुन यो चाहिँ विघटनको विरोधमा त सिग्नेचरै गरिसक्यो। भनेपछि अनडेमोक्रेटिक किन भयो त भन्दा यो चाहिँ जुन विधिको शासन अनुसार यो चाहिँ संसदको चाहिँ जुन भनौँ न यो नियमावली अनुसार प्रधानमन्त्री त चल्नुपर्ने हो नि त। सभामा नेवी सङ्घका महामन्त्री मनोज वैद्यले प्रधानमन्त्री ओलीले संसद विघटन गरेर लोकतन्त्रको हत्या गरेको आरोप लगाउनुभयो। उहाँले ओली नेतृत्वको सरकार निरङ्कुशतर्फ गएको भन्दै आफूहरूले यसअघि नै आवाज उठाएको र अब पनि ओलीको प्रवृत्तिको विरोध जारी राख्ने बताउनुभयो। प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने पपुलिस्टहरू जो हेर्दा मिठो गर्छ, भाषण गर्दा कन्सन्ट्रेट गर्न सक्छ, जो आफूप्रति आकर्षित गराउँछ लगभग केपी ओली, जो यस्ता पपुलिस्टहरूले संसारमा लोकतन्त्रमाथि हत्या गर्ने प्रयत्न गरिरहेको हुन्छ। यो सिनारियो प्रजातन्त्र लोकतन्त्रमाथि संविधानमाथिको हमला हो। तसर्थ काङ्ग्रेस त सशक्त रूपमा यसका विरुद्ध आवाज र यसका विरुद्ध गतिविधि र यसका विरुद्ध साङ्गठनिक र सबै खालका आन्दोलनको चाहिँ उजागर गरेको छ। यो सबै खालका आन्दोलनको उजागरको सिलसिलामा आज हामी बसन्तपुरको मैदानमा उभिएका छौँ। तसर्थ यो संसारका पपुलिस्टहरूले लोकतन्त्रको हत्या गर्ने सधैँ प्रयत्न गर्छ। अमेरिकाको डोनाल्ड ट्रम्प र यो नेपालको केपी ओलीको लगभग सिनारियो यस्तै। तसर्थ यो सरकार मिलेर कम्युनिस्टहरू मिलेर अगाडि बढ्दै गर्दा यो स्वार्थको लागि मिलिएको सरकार, यो सत्ता र शक्तिमा बढ्नको लागि मिलिएको चाहिँ पार्टी हो भन्दै थियो। यो भूमि वीर गणेशमान सिंहजीको भूमि हो काठमाडौँ, जो काठमाडौँ नेपालको सबैभन्दा एउटा नेपाली जनताको छोराले त्यति बेला पाउने सबैभन्दा उच्चतम त प्रधानमन्त्री पद आफूले पाउँदै गर्दा आफूलाई छोडेर आफ्ना समकक्षी सक्षम साथीलाई कृष्णप्रसाद भट्टराईलाई हस्तान्तरण गरेर चाहिँ यो मोड अर्कोतिर लाने गणेशमान सिंहजीको हामी अनुयायी हो। यसअघि काङ्ग्रेसले पुस 25 गते 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा र पुस 13 गते 165 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि काङ्ग्रेस आन्दोलित छ। नेपालमा शनिबार थप 240 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,66,056 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 1,954 पुगेको छ। त्यस्तै थप 477 जना कोरोना मुक्त हुँदा हालसम्म 2,61,044 जना संक्रमण मुक्त भएको छन्। नेपालमा हाल 4,058 जना
आइसोलेसनमा छन् भने 231 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 20,08,944 वटा PCR परीक्षण गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आफ्नो भारत भ्रमण 2 देशीय सम्बन्धलाई मजबुत बनाउन केन्द्रित भएको बताउनु भएको छ। 3 दिने भारत भ्रमण सकेर शनिबार अपराह्न नेपाल आइपुग्नु भएका मन्त्री गेवालीले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै नेपाल भारत सम्बन्धका आर्थिक, राजनीतिक, सांस्कृतिक लगायतका पक्षमा छलफल भएको र 2 देशीय सम्बन्धलाई मजबुत बनाउन तथा विकास यात्रालाई सफल बनाउने विषयमा भ्रमण केन्द्रित रहेको जनाउनु भएको हो। मन्त्री गेवालीले कोरोनाका कारण बन्द हवाई तथा स्थल मार्ग क्रमशः खोल्दै जाने सहमति भएको बताउनु भयो। भैर हवामा एकीकृत चेकपोस्टको काम सुरु गर्ने र महाकालीमा निर्माणाधीन 4 लेनको पुललाई भारतको राष्ट्रिय राजमार्गसँग जोड्ने, महाकाली नदीमा थप 3 वटा पुल बनाउने सहमति भएको मन्त्री गेवालीले जानकारी दिनुभयो। त्यस्तै उहाँले अति आवश्यक क्षेत्रका लागि भारत तत्काल कोभिड खोप उपलब्ध गराउन तयार रहेको जानकारी पनि दिनुभयो। संयुक्त आयोगको बैठकमा ट्रान्समिसन लाइन, कृषि क्षेत्रमा थप सहकारी गर्ने, पञ्चेश्वर परियोजनाको DPR गर्ने लगायतका विषयमा सहमति भएको उहाँले बताउनुभयो। नेपाल भारत सम्बन्ध घनिष्ठ, सघन र विविध रहेकोले द्विपक्षीय संयन्त्रहरू नियमित र प्रभावकारी हुनु अत्यन्त जरुरी हुन्छ। संयुक्त आयोगका बैठकहरू विगत केही वर्ष यता र खास गरी 2014 पछि निरन्तर रूपमा आयोजना भएका छन्। विगत 7 वर्षभित्र 4 वटा बैठकहरू सम्पन्न हुनु महत्त्वपूर्ण कुरा हो। कोभिडबाट सृजित हालको प्रतिकूल परिस्थितिबीच संयुक्त आयोगको बैठक सम्पन्न हुनु एवं आपसी सहकार्य र सहयोगले थप गति लिनु निश्चय नै सकारात्मक कुरा हो। यस अगाडि नै नेपाल भारत परियोजना अनुगम संयन्त्रको बैठक, भारतीय परराष्ट्र सचिवको नेपाल भ्रमण, ऊर्जा र वाणिज्य सचिव स्तरीय संयन्त्रका बैठकहरू सम्पन्न भइसकेका छन्। संयुक्त आयोग द्विपक्षीय सम्बन्धका सबै आयामहरूको बारेमा छलफल गरिने सबैभन्दा उच्च संयन्त्र हो। सन् 1950 को सन्धिको पुनरावलोकन, प्रबुद्ध समूहले तयार गरेको प्रतिवेदन, बाँकी सेगमेन्ट्समा सीमा सम्बन्धी कार्यहरू टुङ्ग्याउने लगायतका विषयहरूमा गहन छलफल भई सकारात्मक निष्कर्ष निकाल्ने काम भएको छ। बैठकमा नेपाल भारत बीच सञ्चालित विकास आयोजनाहरू शीघ्र र प्रभावकारी रूपमा सम्पन्न गर्ने बारे छलफल भएको छ। विकास, निर्माण र समृद्धि हासिल गर्ने हाम्रो निरन्तरको प्रयासमा त्यसको सकारात्मक प्रभाव देखिनेछ भन्ने मैले अपेक्षा गरेको छु। बैठकका निर्णयहरूका सम्बन्धमा संक्षेपमा यहाँ उल्लेख गर्न चाहन्छु। छलफलको महत्त्वपूर्ण विषयको रूपमा रहेको कोभिड भ्याक्सिनको तत्कालको टड्कारो आवश्यकता पूर्ति गर्ने बारेमा भारतसँग छलफल भएको छ। भ्याक्सिन सहयोगमा नेपाल प्राथमिकतामा रहने कुरा भारतले स्पष्ट पारेको छ। कोभिडका कारण बन्द हवाई तथा स्थल मार्गहरू अनुकूलता हेरी क्रमशः खोल्दै जाने निर्णय भएको छ। तराई हुलाकी सडक अन्तर्गतका 14 खण्डमध्ये सम्पन्न 11 वटा खण्डहरू हस्तान्तरणको प्रक्रियामा पुगेका छन्। तिनको हस्तान्तरणको प्रक्रिया अगाडि बढाउने र बाँकी 3 वटा खण्ड शीघ्र सम्पन्न गर्ने विषयमा कुराकानी भएको छ। रक्सौल काठमाडौँ रेल निर्माण सम्बन्धमा फिल्ड लोकेसन सर्वे FLS का लागि MOU अन्तिम चरणमा पुगेको छ। सो कार्य शीघ्र सुरु गर्ने दिशामा सहमति भएको छ। भारतीय रक्षा मन्त्रीजीसँग भएको मेरो शिष्टाचार भेटमा सम्बन्धका समग्र आयामहरूमा पनि हामीले छलफल गऱ्यौँ। नेपाल र भारत बीच डिफेन्स कोअपरेसन छ, त्यसको विषयमा पनि विभिन्न ढङ्गले कुराकानीहरू भयो। दुई देशबीचका सेनाहरूलाई खास गरेर विपद व्यवस्थापनमा कसरी एक आपसमा सहकार्यका साथ अगाडि बढ्ने भन्ने विषयमा पनि कुराकानीहरू भएको छ। योभन्दा अगाडि नै हामीले छाङ्ग्रो जाने नेपाली सेनाले निर्माण गर्दै गरेको सडकमा त्यहाँ एक्सप्लोसिभहरू प्रयोग गर्दा वारी र पारीको बिचमा समन्वय मिलाएर जाने भन्ने बारेमा चाहिँ पहिल्यै दुई सेनाको बिचमा अन्डरस्ट्यान्डिङ भइसकेको अवस्था छ। सीमाको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र माननीय राजनाथ सिंहले यो विषयमा छलफल गर्न सकिन्छ भन्नुभएको छ। जहाँसम्म भारतको पोजिसनको कुरा हो, यो त हामी सबैले बुझेकै विषय हो। हामी ठ्याक्कै सहमतिमा पुगिसकेको अवस्था त होइन। त्यसले गर्दाखेरि भारतका आफ्नो पोजिसनहरू छन्। तर सबभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि यो छलफलपछि अब हामी सीमा समस्यालाई छिटो समाधान गर्न हाम्रो निर्णय नै त्यही छ। दुवैले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ यसलाई छिटो कम्प्लिसन गर्न। जहाँ जहाँ हामीले सीमाङ्कन गर्न बाँकी छ, जहाँ चाहिँ नापी गर्न बाँकी छ, जुन भागमा सीमा सम्बन्धी विवादहरू छन् तिनीहरूलाई छिटो टुङ्ग्याउनका लागि दुवै पक्षहरू सहमत भएको छन्।
जहाँसम्म संयन्त्रको बैठकको विषय हो, हामीले दुवै प्रक्रियालाई सँगसँगै अगाडि लैजाउँ, पोलिटिकल लेभलमा पनि कुराकानीहरू अगाडि बढाउँदै जाउँ। त्यस्तै रक्सोल काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी फिल्ड लोकेसन सर्भ अगाडि बढाउने पनि सहमति भएको जानकारी दिनुभयो। नेपाल भारत संयुक्त आयोगको 6औं बैठकमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्ने मन्त्री गेवाली बिहिबार भारत जानुभएको थियो। नागरिक अभिनेता डाक्टर गोविन्द केसीले सबै न्यायालयप्रति जनताले आशा गरेको बताउनु भएको छ। संसद विघटन विरुद्ध शनिबार माइतीघरमा वृहत नागरिक आन्दोलनमा पुग्नुभएका केसीले गैर संवैधानिक कामलाई न्यायालयले सच्याउने भन्दै न्यायालयप्रति जनताले आशा गरेको बताउनु भयो। संसद नै विघटन भइसकेको अवस्थामा संविधानको रक्षा गर्ने काम न्यायालयको भएको पनि डाक्टर केसीले बताउनु भयो। संवैधानिक अङ्गहरू जनताको सेवा गर्नका लागि बनाइएको भन्दै उहाँले जनतालाई रैती बनाउनुका लागि नभई जनताका अधिकार स्थापित गर्नका लागि भएको बताउनु भयो। आफ्नो कुर्सी हल्लिन थालिसकेपछि ओलीले संवैधानिक अङ्गलाई भङ्ग गरेको उहाँको आरोप छ। जसो नै के छ भनेदेखि अधिकार दिएको छ र दायित्व दिएको छ, र ती सबै अङ्गहरू संवैधानिक अङ्गहरू चाहिँ के छ भनेदेखि जनताको सेवा गर्नलाई बनाइएको हो, जनताको सेवा गर्नलाई बनाएको हो, जनतालाई रैती बनाउन नभए, जनतालाई रैती बनाउन नभए, जनताको अधिकार खोज्नलाई होइन। तसर्थ अब फेरि के छ भनेदेखि यिनीहरूमा चाहिँ अलगीकरण पनि छ र सँगसँगै ब्यालेन्स अफ पावर पनि छ। ओलीजीले, प्रधानमन्त्री ओलीले उनीले चाहिँ के छ भनेदेखि बार के अरे भ्रष्टाचार, धाँधली, अपराध, दलाली गरेर हप्तै पछि जसो उनले गरेका छन् र त्यो गर्नेहरूलाई उनीहरूले राम्रोसँग संरक्षण दिएको छ, संरक्षण दिएको छन्। र पछि आएर चाहिँ के छ भनेदेखि उनको कुर्सी नै हल्लिनै थालिसकेपछि त्यसपछि के गरे भनेदेखि अब चाहिँ संसद नै विघटन गर्ने भने मतलब एउटा चाहिँ अङ्ग, संवैधानिक अङ्गलाई उनले अपाङ्ग बनाइदिए है। अब कुरो के छ भनेदेखि यसको विरुद्ध ओलीको गैर संवैधानिक कदमको विरुद्ध अदालतमा चाहिँ न्यायालयमा चाहिँ मुद्दा परेको छ र यो सुनवाई हुँदैछ। जनताहरूले चाहिँ के छ भनेदेखि न्यायालय चाहिँ अहिले जनताको निगरानीमा छ। जनताले चाहिँ के छ भने आशा गरेका छन् संविधानको। अब ओलीले त उसको संविधान विध्वंस गरे, ओली चाहिँ अब संविधानभन्दा माथि बसेर अहिलेसम्म काम गरिरहेका छन् र उनले आफूलाई चाहिँ मान पनि ठान्दैनन्। उनले देवत्व प्राप्त गरिसके भने ठान्छन्, देवत्व प्राप्त गरिसके भने ठान्छन्। त्यही संविधानभन्दा माथि बसेर उनले र राष्ट्रपतिले चाहिँ के अरे संसद विघटन गर्ने र अब न्यायालयले चाहिँ के छ भनेदेखि यो गैर संवैधानिक के अरे ओलीजीको गैर संवैधानिक कामको चाहिँ जुन विरुद्ध परेको उसमा चाहिँ सुनवाई गर्नुपर्छ र संविधानलाई रक्षा गर्नुपर्छ। अब कसको दायित्व छ भनेदेखि, किनभनेदेखि संसद विघटन भयो भनिसकेपछि अब संविधानलाई रक्षा गर्ने दायित्व न्यायालयको हो र न्यायालयहरूको चाहिँ के अरे जनताहरूको 3 करोड नेपालीको अब चाहिँ के छ भनेदेखि निगरानी आशा चाहिँ के छ भनेदेखि न्यायालय पर्छ। यदि र मलाई लाग्छ न्यायालयले जनतालाई चाहिँ के अरे जनताको चाहिँ संविधानको रक्षा गर्नेछ र जनताको आशा पुरा गर्नेछ मलाई लाग्छ। तर त्यो यदि नगरेको खण्डमा ओलीजीको निर्देशनमा र ओलीजीको चाहिँ के अरे चाहिँ धम्कीमा यदि के अरे संविधान सभा विघटन गर्न बदर गरेन भनेदेखि जनताहरूको चाहिँ मलाई दुःख लागिरहेको छ भन्नुपर्छ। जनताहरू न्यायालयको विरुद्ध पनि सडकमा उत्रिन सक्छ। 2/3 मत सहितको सरकार बनाएपछि जनताका लागि काम गर्ने मुलुकमा स्थायित्व कायम हुन्छ भन्ने विश्वास लिए पनि जनताको आशा विपरीत प्रधानमन्त्री ओलीले तानाशाही प्रवृत्ति देखाएको उहाँले बताउनु भयो। नेपाली काङ्ग्रेसका सचेतक बालकृष्ण खाँडले सरकारले
नागरिकको जनताको मौलिक अधिकार कुठित गर्न खोजेको आरोप लगाउनु भएको छ। शनिबार नेपाली काङ्ग्रेस तिलोत्तमा नगर समितिले बुटोलमा आयोजना गरेको विरोध प्रदर्शन सभालाई सम्बोधन गर्दै संविधान नै मिचेर संसद विघटन गर्दै सरकारले जनताको मौलिक अधिकार कुण्ठित गर्न खोजेको आरोप लगाउनु भएको हो। त्यस्तै उहाँले प्रधानमन्त्री ओलीले चिनिया शैलीको कम्युनिस्ट शासन प्रणाली नेपालमा लागू गर्न खोजेकै कारण असफल भएको बताउनु भयो। खाँडले अहिले संसार लोकतन्त्रको पक्षमा जनताको पक्षमा भएको भन्दै ओली सरकार निरङ्कुश अधिनायकवादी हुन थालेको कारण यो अवस्था आएको तर्क गर्नुभयो। पार्टीको पछाडि लाग्नु, कम्युनिस्ट पार्टीलाई साथ दिनु भनेको गरम मौसममा कोट लगाउनु जस्तै हो, जाडो मौसममा टी सर्ट लगाएर हिँड्नु जस्तै हो कि बेमौसमी हो। भयङ्कर चैत वैशाखमा चाहिँ नि कोट लगाएर ओभरकोट लगाएर हिँडे जस्तै, अहिले माघको यो चिसोमा चाहिँ नि बन्डी लगाएर टी सर्ट लगाएर यहाँ थुरथुर कामे जस्तै। संसार अहिले लोकतन्त्रको पक्षमा छ, संसार आम नागरिकको पक्षमा छ, संसार जनताको पक्षमा छ। जनता आफैले आफूलाई मालिकको रूपमा स्थापित गरेको, त्यस कारणले राजतन्त्र टिक्दैन, त्यस कारण निरङ्कुशता टिक्दैन। लोकतान्त्रिक देशमा पनि यदि नेताहरू निरङ्कुश हुन थाले, अधिनायकवादी हुन थाले, नेताहरूले जनताप्रतिको उत्तरदायी त्यो बिर्सियो भने जनताले उनीहरूलाई बदलिसक्यो। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष के हो भने जनताले आफ्नो नेता आफै चुन्छ। लोकतन्त्रको सुन्दर पक्ष, सबैभन्दा सुन्दर पक्ष हो जनताले परिवर्तन गर्छ, जनताले चेन्ज गर्छ। त्यसैले परिवर्तन लोकतन्त्रको सुन्दर पक्ष हो। जनताले आफ्नो नेताको आफै छनौट गर्ने, चुनाव गर्ने लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। तर कम्युनिस्ट शासन व्यवस्थामा जनताले नेता छान्न पाउँदैन, जनताले जनप्रतिनिधि छान्न पाउँदैन, जनताले राष्ट्रपति छान्न पाउँदैन, जनताले प्रधानमन्त्री छान्न पाउँदैन। कम्युनिस्ट शासन व्यवस्था भएका देशहरूमा त्यस्तै खालको शासन व्यवस्था उहाँहरूले नेपालमा ल्याउन खोज्नु भएको थियो। यसै कारणले उहाँहरू अहिले असफल हुनुभएको छ। जग्गा जमिनमाथि यदि राज्यले आवश्यक पर्यो भने कब्जा गर्न सक्ने चाहिँ कानुन ल्याउन थाल्नु, कम्युनिस्ट मुलुक जस्तो सबै सम्पत्तिमाथि राज्यको अधिकार हुने, सरकारको अधिकार हुने, त्यस्तो खालको विधेयक पनि ल्याउनु। नागरिकको गोपनीयता सम्बन्धी हक हुन्छ, कसलाई भेटेको छ, कहाँ के गरेको छ, के खाएको छ। तर ओलीजीले राष्ट्रिय अनुसन्धान आयोगको विधेयकमा कुनै पनि नागरिकको टेलिफोन टेप गर्न सक्ने, गोपनीयतामा चियो गर्न सक्ने, यदि प्रधानमन्त्रीको मातहतमा अहिले राष्ट्रिय अनुसन्धान विभाग छ, प्रधानमन्त्रीले चाहनुभयो भने राष्ट्रपतिको भाषण टेप गर्ने, रक्षा मन्त्रीको भाषण टेप गर्ने, प्रधान सेनापतिको भाषण चाहिँ टेप गर्ने, अपोजिसन लिडर्सहरूको भाषणहरू टेप गर्ने, जुन सामान्य संवाद गर्ने, छलफल गर्ने, भेटघाट गर्ने, आफ्नो निजी कतिपय सवालहरूको गोपनीयता सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलन छ। नागरिकको गोपनीयता भङ्ग गर्न पाइने छैन। उहाँले सरकारले नागरिकको चियो चर्चा गर्न थालेको र नागरिक गोपनीयताको अधिकार खोज्ने कानुन ल्याएको जानकारी गराउनु भयो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपाले कसैको पनि पद नखोजेको भन्दै पार्टीमा फर्किन सुझाव। नेपाली काङ्ग्रेसद्वारा देशभरका सबै स्थानीय तहमा विरोध प्रदर्शन। नेपालमा थप 240 जनामा कोरोना पुष्टि। प्रदीप गेवालीद्वारा आफ्नो भारत भ्रमण 2 देशीय सम्बन्धलाई मजबुत बनाउन केन्द्रित भएको जिकिर। सबै न्यायालयप्रति जनताले आशा गरेको भनाई। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, learning made simple. Jiva, a life to your style. Wellness Mall,
a natural way to improve your health.